नमस्कार, सिक्किम क्रोनिकलको यो विशेष प्रस्तुतिमा तपाईँहरू सबैजनालाई स्वागत छ। आज सिक्किम क्रोनिकलको स्टुडियोमा सिक्किमकी एकजना वुमेन अन्टरप्रेनर हुनुहुन्छ, जसलाई भर्खरै मात्र न्यू दिल्लीमा लोकमाता अहिल्याबाई होल्कर महिला पुरस्कारले पुरस्कृत गरिएको छ। विशेष नर्थ इस्ट इन्डियाबाट केवल 2टा स्टेटको अन्टरप्रेनर्सहरूलाई सम्मान जनाएको थियो। एउटा नागाल्यान्डबाट हुनुहुन्थ्यो भने छिमिब अङ्मु भुटिया सिक्किमबाट हुनुहुन्थ्यो। छिमिब अङ्मु भुटियाको बारेमा भन्नुपर्दाखेरि उहाँ फाउन्डर हुनुहुन्छ ल्याक्सटल डिजाइन स्टुडियोको। अनि बेसिकली उहाँले बिजनेसलाई चाहिँ एउटा सस्टेनेबिलिटीमा परिणत गर्नुभएको छ र बेसिकली उहाँले धेरै सस्टेनेबिलिटी काम गर्दै आउनुभएको छ, जस्तै इनोभेसन्स भयो, सस्टेनेबल फ्यासन भयो, अनि अन्य कामहरू गर्दै आइरहेका छन्। र उहाँले बनाउनु भएको जुन ब्याम्बो प्रडक्ट्स छ यो पनि धेरै प्रख्यात छ मार्केटमा। र उहाँले सिक्किममा मात्र आफ्नो जुन क्षमतालाई राखेको छैन, तर सिक्किमदेखि बाहिर पनि उहाँले आफ्नो जुन प्रडक्टहरू छ यो उहाँले मार्केटिङ गर्नुहुन्छ भने भारतभरि अर्गनाइज हुने विभिन्न एक्सपोजहरूमा पनि उहाँले आफ्नो प्रडक्ट लगेर एक्जिबिसनमा राख्नुहुन्छ। र आउनुहोस् आज हामी छिमिब अङ्मु भुटियाको जर्नीबारे सुन्नेछौँ, उहाँको जुन यात्रा छ यसबारे अझ बुझ्नेछौँ। र छिमिब, तपाईँलाई कङ्ग्रेचुलेसन्स, मेनी कङ्ग्रेचुलेसन्स फर द अवार्ड। नेसनल अवार्ड पाउनु, नेसनल रिकग्निसन पाउनु एउटा ठुलो कुरो हो। तपाईँले दिल्लीमा यो प्राप्त गर्नुभएको छ। सो एज अ वुमन अन्टरप्रेनर है, तपाईँलाई के मायने राख्छ यो नेसनल अवार्ड? अब सबैजनालाई नमस्कार मेरो तर्फबाट। आई डोन्ट ह्याभ द्याट काइन्ड अफ दिस थिङ, नो द अवार्ड यस्तो चिजहरू। दिज आर द मोर रेस्पोन्सिबिलिटी तपाईँको माथि थपेको जस्तो हुन्छ नि क्या तपाईँको काम। बट वेन यु पिपल आउटसाइड पिपल आर रेकग्नाइजिङ यर ट्यालेन्ट, वाट यु आर डुइङ, तपाईँको कामलाई त्यो अप्रिसिएट गर्दाखेरि चाहिँ द्याट इज समथिङ द्याट ओके आई निड टु डु मोर बेटर भन्ने चाहिँ एउटा क्या रेस्पोन्सिबिलिटी हुँदो रहेछ। अदरवाइज एवार्ड एन्ड अल आर आइ एम नट इन्टु अल द्याट मच। तर भए पनि यो जुन चाहिँ मैले अहिले रिसेन्टली उयो उहाँले मलाई दिनुभएको छ, द्याट इज भेरी आई एम फुल अफ दिस थिङ, नो द्याट असम एक्सपिरियन्स। बिकज जुन चाहिँ लेभलमा जुन चाहिँ मान्छेहरूसँग मैले अवार्ड पायो त्यहाँ चाहिँ वाट आई रियलाइज फर मी आइ एम नथिङ द्याट फर स्मल पर्सन इन फ्रन्ट अफ दोज आर सो ग्रेट, नो यु नो देयर वर्क एन्ड देयर achievement is contribution towards society, it's too high compared to mine, but I'm obliged that they I'm fall in that category उहाँहरूसँग पाउँदाखेरि चाहिँ that is very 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 for me it's like something like I need to do more better from our society भन्ने चाहिँ एउटा कुरा भयो। that realization is there. Right. So, Chimi, we wanted to understand, hey, since how long you have been into this, entrepreneurship, and who motivated you to start Lagstal Design Studio? Like journey is a long, like I passed out from the NIFT, it's 2008-10 ma I came back out. I was walking down there, but kuch like some personal problem. I came back here 2012 ma, then I enrolled with the Ministry of Textile जुन चाहिँ their journey start from 2012 भनौँ न। त्यहाँदेखि चाहिँ मैले that I get a chance to meet हाम्रो artisansहरूलाई. I travel all over the northeast हुन्छ नि, skilled person. Then maybe like 4-5 वर्ष मैले त्यसै काम गरेँ होला मिनिस्ट्रीसँग। And that time I realized, you know, I need to do something for betterment of society. एउटा के मेरो आफ्नो भन्दा पनि मलाई चाहिँ what I realize it's I need to contribute हाम्रो इन्भाइरोमेन्टपट्टि, प्लानेटपट्टि we need to awareness जस्तो हाम्रो मान्छेहरूलाई क्या, स्पेसली आर नर्थ इस्टमा we are full of talent, full of creativity होइन। त्यो चिजलाई चाहिँ हामीले कसरी चाहिँ मार्केट गराउनु, हाम्रो स्किललाई चाहिँ कसरी मार्केट गराउनु, अन्त त्यो खालके त्यो स्किललाई चाहिँ मार्केट गर्न आई निड सम प्लेटफर्म. सो आई थट अफ लाइक ओके लेट्स डु इट समथिङ लाइक द्याट्स वाइ द Lagstal Studio came out. So what do you mean by Lagstal? Lagstal is an Bhutia language. It's a lag means हात, skill, cell means skill. यो चाहिँ हातको स्किल, हातको सिप लाइक त्यो भन्छ नि त्यस्तो हो। त्यो कारण त्यो प्लेटफर्मलाई उनीहरूलाई चाहिँ नि मैले उयो गर्ने इन्क्लुड गर्नु लाग्छ। द्याट्स वाइ गट दिस Lagstal Studio then.
So basically what you do is also you promote the local artisans. या लोकल आर्टिजन हाम्रोमा थुप्रै आर्टिजन छ जस्तै केटीहरू के को आर्टिजन्सहरू छ? कि अब स्किल भनेपछि सबै हाम्रो स्पेसली हाम्रो सिक्किममा वाट आई हेभ सिन यु नो द लट्स अफ पिपल आर देयर ट्यालेन्टेड हुन्छ नि उहाँहरूले चाहिँ दे आर खोजिरहेछ कि दे निड अ प्लेटफर्म उहाँहरूले सामान त बनाउँछ द वे दे वान्टेड टु सेल बिकज दे कान कम गाउँदेखि बजारमा आएर दे कान सेल इट बिकज दे डोन्ट ह्याभ अ प्रपर प्लेस टु सेल दोस उयो हुन्छ नि अन्त उनीहरूलाई फाइदा पनि हुँदैन त्यत्रो गाडी भाडा लगाएर यता आउनुहुन्छ नि आई टाई अप विथ देम आई ट्राई टु वगैरह स्किल देम ट्रेन देम टु रिफाइन देयर आर्ट सो आई अलवेज सेड नो हामीले चाहिँ हामी एज अ पर्सन वी नेभर फर्गेट आवर रुट्स हाम्रो जुन चाहिँ रुट्सबाट हाम्रो जुन चाहिँ पहिला हाम्रो स्किल जुन चाहिँ बाजे बोजूले बनाइरहेको चिजहरूलाई चाहिँ वी सुड रिफाइन द्याट आवर कल्चर आवर हेरिटेज इट्स आवर जब टु प्रिजर्भ देम फर अ फ्युचर जेनेरेसन त्यो चाहिँ भन्छु नि अन्त त्यस्तो कारणले चाहिँ नि अब आई गो देम आई टिच देम आई स्किल देम हुन्छ नि अब कतिवटा त अब कोही कोही प्रोजेक्टहरू हामीले इन्क्लुड गर्छ अदरवाइज आई डु माइ सेल्फ मेरो जति उयो हुन्छ मेरो केपेबलमा जति हुन्छ आई डु माई ओन उयसमा खर्चामा माई ओन उयसमा देन वी स्किल देम अन्त उनीहरूलाई काम दिन्छु यो पर्टिकुलर अब जस्तो यो पर्टिकुलर जग्गामा जस्तो साउथ सिक्किममा भयो त्यहाँ बेसी बाँस हुँदैन लाइक आई एम टकिङ अबाउट द वेस्ट साइड इट्स अ कोल्डर प्लेस यु वन्ट गेट अ ब्याम्बू एन्ड देयर इज अ ब्याम्बू इज अ भेरी स्मल सानो पाउँछ जसमा चाहिँ हामीले स्ट्रहरू बनाउनु सक्छ त्यो खालके जस्तो हो यस्तो गरी जग्गा जग्गा आफ्नो आफ्नो छ इट्स नट अबाउट द ब्याम्बो ओन्ली देयर इज अ टेक्सटाइल्स आर देयर पेपर छ हाम्रो थुप्रो छ नि हाम्रो चिज चाहिँ नि वी निड टु प्रिजर्भ त्यही कारण चाहिँ आइएम जस्ट सपोर्टिङ जति मेरो केपेबल हुन्छ त्यो चाहिँ आइएम डुइङ इट आइएम लाइक द्याट सो लेटली हामीले देख्यौँ भने दिस कन्सेप्ट अफ सस्टेनेबिलिटी चाहिँ अहिले अब पिपल आर ग्रेजुअली अन्डरस्ट्यान्डिङ नि है सस्टेनेबल फ्यासन लाइक यु नो सस्टेनेबल डिजाइन्स एन्ड अल होइन बट वेन यु स्टार्ट इट वे ब्याक त्यति बेला वर दे च्यालेन्जेस टु मेक पिपल अन्डरस्ट्यान्ड टु एडप्ट सस्टेनेबल लाइफस्टाइल अब यो सस्टेनेबल लाइक वेन यु टक अबाउट सस्टेनेबिलिटी इज लाइक इमेजिन द्याज अ वान लाइक एउटा गोलो सामान छ त्यसमा चाहिँ 3 भाग गर्यो वान इज इकोनोमी वान इज इन्भाइरोमेन्ट वान इज सोसाइटी त्यो 3टा चिज चाहिँ वी सुड बी ब्यालेन्स नो अब हामी पहिला वेन यु टक अबाउट अब पहिला मैले स्टार्ट गर्दा यो वाटै एक्जिस्ट हुन्थेन नि even me I don't know what I was doing but I hate that plastic thing so I always try to replace like whatever thing small we need to start from the small त्यति बेला मलाई यो वर्ड पनि याद थिएन यो सस्टेनेबिलिटी भने के हो then the gradually बिस्तारै to make people awareness empowered this is like what we are talking about now the people also understanding this is more like it's not about the I always say no sustainability is not a fashion statement no it should be a lifestyle हामीले जुन चाहिँ हुन्छ नि it should be lifestyle and people are adopting it अब कतिवटा चिजमा नि you don't need to be like अब आज सबै त्यागेर गर्नु पर्दैन स्टार्ट फ्रम यर होम सानो एउटा प्लास्टिकको जस्तो तपाईँले के अरे दोकानमा जाँदाखेरि इन्स्टेड अफ प्लास्टिक यु टेक अ कटन ब्याग्स हुन्छ नि तपाईँले त्यो खालको चिजहरू सानोदेखि स्टार्ट गर्नु नानीहरूलाई सिकाउनुहोस् हामीले सबसे भन्दा इन्करेज गर्नु पऱ्यो कि नानीहरूलाई दोज आर देयर जेनेरेसन नो निड मोर हाम्रो भन्दा हामी कोसिस गरिरहेछौँ अझै उनीहरूले अझै हामीले एजुकेट गर्नु पऱ्यो कि उनीहरूले चाहिँ दे क्यान डु मच बेटर राइट सो टेलस लाइक यु नो अब जुनै पनि स्टार्टअप अथवा भेन्चर सुरु गर्दाखेरि दे आर मेनी च्यालेन्जेस इन द यु फेस लाइक फाइनेन्सियल च्यालेन्जेस हुन्छ अनि अरू जस्तै अब के भन्छ अरू च्यालेन्जेस हुन्छ नि तपाईँको जब सुरु गर्नुभयो नि ह्यान्ड होल्डिङ कसरी भयो तपाईँलाई अब यो स्पेसली लाग्सल स्टुडियो वाज नट द्याट डिफिकल्ट फर मी बिकज इट वाज यो भयो नि द्याट इज माई मोर लाइक अ बेबी यु नो अब त्यसमा बेसी इन्भेस्टमेन्ट पनि थिएन हो त्यो खालको चिजमा बट त्यो जुन चाहिँ क्यास कलेक्टिभ थियो इट वाज ह्युज प्रोजेक्ट यु नो ह्युज प्रोजेक्ट वी आर 3 पार्टनर्स वाज डुइङ तर अलिकति देयर सम इस्यु केम अप लाइक त्यसमा चाहिँ च्यालेन्जेस वी स्पेन्ड लट्स अफ मनी अल्सो हाम्रो खर्चा भयो त्यसमा होइन अन्त अब च्यालेन्जेस भन्दा कुरा भन्दा त्यो to make them people understand what we are trying to do is a most
challenging thing rather than a financial and all, no? A financial it's there, तर मान्छेहरूलाई सम्झाउनुहुन्छ नि like how we to educate them what we are trying to do. It's not what मेरो लागि गरेको होइन नि, त्यो सबै सोसाइटीको लागि. That's why I'm always say no, we should think like हाम्रो. When you say hamro, I myself don't talk about. Moment you say hamro means like it's a big word, no, it's a big. The society, when you like plastic बाटोमा उयो खोल्छ नालीमा फ्याँकिदिन्छ मान्छेले माली गन्दा गर्छ. Then again you said okay, यो हाम्रो नाली हो नि, हामीले मैला पार्नु हुँदैन, यो हाम्रो इन्भाइरोमेन्ट हामीले मैला पार्नु हुँदैन. मोमेन्ट यु थिङ्क अबाउट हाम्रो भनेपछि नि you should think like हाम्रो state, हाम्रो जग्गा होइन, हाम्रो देश, that kind of हाम्रो world भने the moment there's a Hindi, you call it like basumba kutumba भन्छ नि. Moment you think about that, the vision, your way of mindset will be अलिकति अलग्गै हटिन्छ नि. त्यस्तो खालको चाहिँ सोच्नुपर्छ. मान्छेको सोच चाहिँ अलिकति नि हामीले अलिकति चाहिँ हाम्रो सोच चाहिँ बदलिनुपर्छ. The challenges, again, your topic was challenges, like every day there's a challenge. And I always said, a challenge is always there, like how you come out that defines you, who you are. Right. That is so market economic जब कुराकानी गर्छ, marketing is very important to make your product reach to the consumers, right? And with this message of sustainability. So how do you market your products? Like I'll come to that point, but I wanted to include this point. When I see out here, but I won't say it's a problem or something like that. Hamro, like I have seen like lots of startups fail because their idea is very just this person is doing, let me do it. Replica. यो त पुरा प्रफिटेबल रहेछ त, यसले एउटा पान दोकान खोल्यो, म खोलिदिइहाल्छु, यसको अगाडि खोलिदिइहाल्छु, यसले पैसा उयो हुन्छ नि. हामीले चाहिँ त्यस्तो सोच्नु हुँदैन क्या. हामीले के सोच्छौँ भने when you talk about the startups should be innovative in terms of what you are like you don't need to go far also. तपाईको सोसाइटीमा तपाईको वरिपरि के प्रब्लम छ, स्टार्टअप भनेको के हो, तपाईको प्रब्लम सल्भ गर्ने चिज हो नि त. यो सल्युसन प्रब्लम छ, त्यसको सल्युसन तपाईँले दिँदैछ नि, त्यो खालके इनोभेटिभ हुनुपर्छ हाम्रो आइडियामा. द्याट इज अ लाइक कल स्टार्टअप, लाइक अ जेन्युन स्टार्टअप वा द अन्टरप्रेन्योर, लाइक आई डिफाइन इन द्याट वे. द प्रब्लम छ हाम्रो सोसाइटीमा, हामीले त्यसलाई चाहिँ सल्युसन छ हाम्रोकोमा, त्यो चाहिँ आइडिया सुड बी लाइक द्याट. इट्स नट द्याट कपिङ समबडी इज ओपन अ सप, समबडी ओपन अ लाइक अ पप, म यो खोल्छु यो यस्तो. That is not called this thing startup, but that called it's not maybe that is like called a typical like business strategy हुन्छ कि. तर त्यो बिजनेस स्ट्राटेजीमा हाम्रो के छ, हाम्रो सोसाइटी इज भेरी, इट्स नट लाइक ह्युज होइन. हाम्रो 5-7 लाखको पपुलेसन छ होइन. सबैले एकाअर्कासँग कम्पिटिसन गऱ्यो भने कसरी बिजनेस ग्रो कसरी हुने, कहाँ कसको हुने, त्यो खालके चाहिँ आफै बसेर रिसर्च गर्नुहोस्, राम्रो आइडिया सोच्नुहोस् होइन. मैले मेरो आइडियाले चाहिँ यो सोसाइटीलाई के कन्ट्रिब्युट हुन्छ, के सल्युसन, एन्ड हाउ आइ एम गन मेक अ मनी आउट अफ द्याट. वेदर माई प्रडक्ट आई एम सेलिङ समथिङ, वेदर द्याट प्रडक्ट इज अ मार्केट सेलेबल अर फिजिबल अर नट, द्याट अल्सो यु निड टु रिसर्च. अब हाम्रो वेन यु टक अबाउट लाइक हाम्रो प्रडक्ट गर्ने, इट टेक्स टाइम, इट नो डाउट. आज मैले खोल्यो, जादुको छरी कसैकोमा छैन होइन, आज खोल्यो देन विल डु बेटर टुमोरो, यस्तो भने छैन कि. इट विल टेक टाइम, बिजनेस इस्टाब्लिस हुनु टाइम लाग्छ. पिपल डोन्ट ह्याभ द्याट इम्पेसेन्ट छ नि, हाम्रोकोमा पनि छ नि त्यो वी हेभ द्याट जिन्स, नो, वी पहाडी पिपल हेभ द्याट जिन्स, द्याट अहिले गर्नैपर्छ हुनैपर्छ यस्तो भन्ने छैन कि. द्याट पेसेन्स निड टु बी देयर. आई लर्न नाउ, इट्स लाइक अलमोस्ट 6-7 years I learned that one, and I'm patient enough to deal हुन्छ नि. सो मार्केटिङ भन्दा चाहिँ इट्स स्लोली ग्रेजुअली, त्यो जुनै चिज पनि बिस्तारी खायो भने चाहिँ राम्रो हुन्छ, तातो खायो भने चाहिँ जिब्रो पोल्छ हुन्छ नि. द्याट हाउ इट वर्क. द मार्केटिङ अल्सो सेम, देयर इज अ स्ट्राटेजी. अब लाइक मार्केटिङ वी डिड लट्स अफ दिस थिङ. त अब यो भन्नु पऱ्यो भने त होल प्रोग्राम विल गो नो. तर अब नाउ द वेन यु टक अबाउट सस्टेनेबिलिटी भन्छ नि, सस्टेनेबल थिङ्स, people are gradually accepting and people are more interested into
देश एभ्री इन्डिभिजुअल इज देयर उनीहरूकोमा सोच क्या माइन्डसेट चेन्ज भएको छ नि मान्छेको विथ द पास्ट लाइक यु टेक इट लाइक 2-3 years पिपल आर माइन्डसेट चेन्ज पिपल हुन्छ नि आफ्टर दिस कोभिड त झन् उयो भएको छ नि हामीले यस्तो गर्नु हुँदैन चाहिँ यस्तो गऱ्यो भने चाहिँ हामीलाई यस्तो कन्सिक्वेन्स हुँदो रहेछ भने अब नेचर पनि द्यार इज अ लिमिटेसन अफ अ नेचर नो हाउ फार दे क्यान गो हुन्छ नि त्यो खालि चाहिँ टाइममा चाहिँ वी निड अ हिल नो इभन आवर बडी अल्सो सेम थिङ अब हामी काम गरिरहेछ कारण बट एट अ टाइम वी निड लाइक हिलिङ नो हुन्छ नि रेस्ट गर्नु वी निड द्याट्स थिङ द vacation, that kind of thing, no? For a nature also, we need to do those kind of stuff. राइट सो तपाईँले जब के भन्छ सस्टेनेबिलिटीको कुरा गर्नुहुन्छ इट अल्सो कम्स लाइक यु नो रुरल लाइभलीहुड राइट बिकज यु आर गिभिङ अ लाइभलीहुड टु सो मेनी पिपल अनि यसमा स्पेसिफिक अपार यु आर अल्सो वर्किङ क्लोजली विथ द सेल्फ हेल्प ग्रुप्स एन्ड अल्सो विथ द रिकभर्ड सब्सटेन्स एब्युजर एन्ड people living with HIV AIDS to reintegrate them back to the society by through meaningful employment. Tell us about this reintegration. अब अघि मैले भने नि तीनटा सस्टेनेबिलिटीको तीनटा लाइक इकोनोमी अल्सो वान अफ द मेन पार्ट अफ इट नो तीनटा जुन चाहिँ छ नि अब लाइक इट्स लाइक थ्याङ्क गड आई गट अ चान्स विथ अहिले न्याय पिडी म्याम हुन्छ नि सिक्किम स्टेट एड्स कन्ट्रोल सोसाइटी हजुर सिक्किम एड्स कन्ट्रोल सोसाइटी हो आई केम टु नो दे हेभ लाइक सम प्रोजेक्ट आई अप्रोच देम दे हेभ अ लाइक अ फुल स्पेसली पिडी म्याम हेज अ फुल अफ आइडिया अफ that doing this and she is a powerhouse like I don't know that उहाँले चाहिँ अब like we suggest like we had a talk meeting discussion हुँदाखेरि चाहिँ नि that we sum up like let's do it this one जुन चाहिँ people living with HIV भनेपछि नि एउटा सोसाइटीमा नि ओके दिस इज लाइक गयो खतम भयो भन्छ नि त्यो खतम होइन नि नाउ त लङ अब दबाई त्यस्तो एडभान्सको दबाई आइसकेको छ मेबी दे लिभ लाइक 60-70 years मोर देन 70 years होइन बेसी हामीभन्दा पनि बेसी बाँच्छ नि उहाँहरू त्यसको लागि चाहिँ उहाँहरूलाई नि इकोनोमिकली फाइनेन्सियली इन्डिपेन्डेन्ट हुनु पऱ्यो नि त इन्डिपेन्डेन्ट हुँदाखेरि उनीहरूलाई चाहिँ त्यो कारण चाहिँ वी निड टु स्किल देम कुछ वाट एभर दे आर वान्ट टु लर्न इन अ सेन्स कसैको हाम्रो एभ्री सिक्किमिज दे हेभ लाइक हाम्रोकोमा कुछ न कुछ स्किल हुन्छ नि त्यही स्किललाई चाहिँ हामीले वाट वी आर ट्राइङ टु डु इट्स रिफाइन देम अन्त त्यहाँदेखि त्यसलाई चाहिँ नि मोर लाइक इम्प्लोइमेन्ट हुन्छ नि इम्पावर्ड गरे नि त्यो खालको चाहिँ गर्दैछ इभन द ड्रग एब्युज अल्सो वी डिड सम प्रोग्राम विथ द्याट अल्सो वी अल्सो वान्टेड टु मेन स्ट्रिममा उहाँहरूलाई चाहिँ नि वी वान्टेड टु कनेक्ट देम एन्ड दे लिभ नर्मल लाइफ यु नो जस्ट वाट वी डिजर्भ दे अल्सो इक्वली डिजर्भ देयर लाइफ द्याट लाइफ So what is your motivation? Kasari चाहिँ you keep yourself motivated, especially when you know market is so like you know fluctuating. But like motivating, I don't know. I born and brought up like this, I guess. No, I have like I always say, no, I'm exceptional. This thing in terms of like I always like creativity. I always like talking about the environment. That how I never thought of like anything else. Like I'm like this only. Maybe like सानोदेखि म यस्तै थिएँ जो when I realize right now, no, like since from childhood, like maybe I was class 2 or 3, like that time, you know, हाम्रोकोमा पैसा हुन्थेन होइन. So I recall like maybe I got like maybe 30 rupees or 40 rupees. I remember. त्यो पैसा चाहिँ नि बट आई डेड लाइक आई बट लाइक त्यो ओइल पेन्टिङ चाहिँ द्याट वाज ह्युज अमाउन्ट नो द्याट टाइम अन्त त्यो पेन्टिङ चाहिँ स्टिल आई हेभ द्याट पेन्टिङ हुन्छ नि मलाई त्यही मन पर्दछ क्या त्यही खालको चिज चाहिँ नि सो डु यु थिङ्क ट्रेडिसनल क्राफ्ट स्टिल हेज द्याट मार्केट इन द मोडर्न बिजनेस नो डाउट अबाउट निर्मल द्याट्स वाट आइम सेङ हो हाम्रो आफ्नो हेरिटेज कल्चर चाहिँ हामीले कहिले बिर्सिनु आफ्नो रुट चाहिँ नि जुन चाहिँ रुट चाहिँ छ नि त्यही रुटले चाहिँ नि हामीलाई नि अघि बढाउँछ मोमेन्ट यु फर्गट यर रुट देन द्याट्स यर ग्रोथ स्टप एन्ड आई अलवेज हेर्नु अब मान्छेले जुन चाहिँ मान्छेलाई काम आउँछ त्यही मान्छेलाई त्यो काम गर्नुपर्छ नि हामीलाई के काम आउँछ ओके वी गट अ लाइक टुरिज्म सेक्टर इज लाइक बुमिङ वी हेभ अ गुड टुरिज्म उयो हुन्छ नि देन वाट एल्स वी हेभ
वी हेभ अ फार्मिङ हाम्रो एग्रिकल्चर जुन चाहिँ इट्स अ ह्युज अर्ग्यानिक मार्केटको वेन यु गो आउटसाइड इट्स अ ह्युज मार्केट आई विस आई कान्ट जम्प एभ्रिवेयर नो अदरवाइज आई लभ टु डु फार्मिङ अल्सो हुन्छ फ्लोरिकल्चर वी क्यान डु द्याट सो मेनी थिङ्स हामीलाई चाहिँ नि जुन चाहिँ काम हामीलाई आउँछ त्यो काम चाहिँ हामीले गर्नु पऱ्यो कि रादर देन हाउडेहरूको चिजमा क्या वी सुड बी फोकस अन्त उयो भने नि तपाईँले जस्ट हजुर अब जुन चाहिँ उयो भने नि अब एक्सपोर्ट गर्छ एक्सपोर्टको कुरा गर्छ नि पिपल कम एन्ड टक एबाउट द एक्सपोर्टको लेक्चर नि एक्सपोर्टको लेक्चर दिएर तपाईँले आज मैले एक कन्टेनर पठाएँ अरे त्यो कन्टेनर त 2 वर्षको बादमा मात्रै आउँछ नि त अर्को कन्टेनर होइन हाम्रो इन्डिया चाहिँ 1 बिलियन अबभ पपुलेसन हामीले सोच्नुहोस् त्यही मान्छेलाई बिजनेस गऱ्यौँ वी आर सस्टेन वी डोन्ट निड टु गो एक्सपोर्ट हामीले के गर्नु पर्यो हाम्रै पपुलेसनमा फोकस गर न त्यही त भने अघि जुन चाहिँ प्रब्लम जुन चाहिँ सल्भको कुरा गर्दैछ नि हाम्रो जुन चाहिँ प्रब्लम छ वी ट्राई टु सल्भ द्याट वान वी सर्टेड वी डोन्ट निड लाइक बिलियन पैसा कि हाम्रै यहीँ छ मिलियन पैसा कहीँ जानु टाढो जानु पर्दैन हाम्रो सिक्किम हेज सच्चै उयो हुन्छ नि गड ब्लेस स्टेट पोटेन्सियल छ इन टर्म्स अफ वेदरदेखि लिएर वी हेभ रिसोर्सेस हामीले जुन चाहिँ एग्रिकल्चरमा इफ वी फोकस हुन्छ नि जुन चाहिँ अर्ग्यानिक उयसमा भेजिटेबल्स एन्ड अल नो हाम्रोमा यति साह्रो पोटेन्सियल छ अब लाइक वी निड टु डु अब मेबी लाइक अब आई निड अब लाइक अर्ज पोलिसी मेकर्स दे निड टु मेक सम पोलिसी हुन्छ नि एग्रेसिभली त्योपट्टि नै काम गऱ्यो भने वी डोन्ट निड टु बेक एनी वान वी डोन्ट निड टु गो आउटसाइड एन्ड हाम्रो नानीहरू बाहिर गएर काम गर्ने जरुरत छैन सेल्फ सस्टेन इनफ So we have seen like Lagstal collaborating with many projects, many people. Do you believe in this idea of collaboration? Yes, very. हामीले नि अगेन लो हाम्रो मोडर्निटीलाई अब हाम्रो कल्चरलाई उयो गर्यो तर हाम्रो त्यो मोडर्न जुन चाहिँ जग्गा मोडर्निटीलाई पनि एक्सेप्ट गर्नु जुन चाहिँ सेलेबल छ अब सपोज लाइक मैले भेजिटेबल उमाले अरे द वेयर आई क्यान सेल इट unless I need to tell people no what we are doing it. So this is like collaboration is something that we need to connect people, you know. The world is globalization ko jamana ma. If you connect with, you don't need to be telephone लगाएर उयो गर्नु पर्दैन नि just like एउटा उयसको मात्रै हो नि एउटा के अरे प्रेस बटन प्रेस गर्नु त मोबाइलमा होइन त्यो आइडिया चाहिँ नि इट्स भेरी गुड एन्ड वी सुड एप्रिसिएट मोर त्यो कोलाबोरेसनको यो चिजमा चाहिँ नि एन्ड इट्स गुड लट्स अफ पिपल आर अर्निङ देयर लाइभलीहुड फ्रम द्याट काइन्ड अफ थिङ इट्स भेरी हेल्पफुल इन टर्म्स अफ बिजनेसको लागि चाहिँ इट्स भेरी हेल्पफुल So recently you have launched your Lagstal Living, right? Promoting a very healthy living basically with the concept of a B&B, which is right at MG Mark opposite Hotel Tashidile. So why did you decide to venture into this project? So we are doing त्यो आइडिया यस्तो चाहिँ अब उयो भएको होइन कि पहिलादेखि वी आर डुइङ अब सस्टेनेबल वेन यु टक अबाउट द प्रडक्ट डिजाइनिङ प्रडक्ट डेभलपमेन्ट बिन मोर इन्टु कस्टमाइज डिजाइनिङ फर द होटल्स like houses, personal उयो हुन्छ नि we are doing interior doing now it's almost 3-4 years we are doing interior so I got like opportunity okay this यहाँ छ यस्तो if you are interested भनेर यसो हेर्दाखेरि so I thought of like when you telling people like यस्तो गर्नुपर्छ यस्तो गर्नु होइन यो सामान चलाउनु हुँदैन हाम्रो सस्टेनेबल चलाउनु पर्छ हाम्रो लोकल बनाएको चिज चलाउनु पर्छ भन्दा चाहिँ I wanted to set an example नो यस्तो खालके चाहिँ हुनसक्छ यस्तो खालके चाहिँ बनाउनु पर्छ भने दिस इज मोर लाइक अ आइडिया अफ सोइङ पिपल लाइक वाट सस्टेनेबिलिटी क्यान डु इन टर्म्स अफ इन्टिरियर डिजाइनिङ सो सर्भिस अपार्टमेन्टको स्पेसली कस्तो हेर्नुहुन्छ मार्केट इज भेरी गुड मैले अगेन आई एम सेइङ लाइक अ बिजनेस इज नट अ ओभरनाइट गेम you know it will take time to sustain हुन्छ नि जम्मिनु टाइम लाग्छ but touch it it's like good राम्रो छ so who has been your strongest force behind like you know in your journey I'm a funny person I never thought anything like that I can't say my like maybe the family that my mom my sister there was no pressure ki government job got
No, it's there. My mom used to like. Still, she's had to go. Why? Are you sure you are doing that? Doing this kind of thing? तर अब अहिले त्यस्तो चाहिँ साह्रो छैन. Now she's 88. अन्त त्यस्तो छैन. Maybe my friends and all, they like always appreciating what I'm doing. सबै like I won't say like one force kind of thing. Everyone who appreciate my work, मेरो सामान किन्छ, the Contributions. who contribution, who gave me work, that work, the how the my money generate, no, it's not that money I'm like whatever I'm getting, I'm taking myself, I'm just giving like to society, हाम्रो country we are doing some research. I live that research. I won't tell like what kind of research we are doing. We are researching research doing with a big like India ko ठुलो institutes thing हामी गर्दैछ research. Now it's 2 years. त्यसको expenditure, not, it's not that we are asking from outside, हुन्छ नि funding के पनि गरेको छैन. That's how things, So I'm thankful for everyone who give me work, like my contribute to any हुन्छ नि sustainability journey मा उहाँहरूले गर्दा चाहिँ अब त्यो रिसर्च चाहिँ अब once it's like त्यो research is successful by many, it's not about the entire Northeast should be proud of this. Let's wait for at least like 6-7 months more, so I'll reveal it. Maybe I'm sitting here and I'll just talk about that research. Like, So do you feel like Sikkim needs more women entrepreneurs in different sectors? Obviously, yes, certainly. That KT as a KT, I don't believe in a gender base. I never. That is something like a, I find it like a gali गरेको जस्तो लाग्छ मलाई when you talk about gender उयो हुन्छ नि. I believe in gender equality. अन्त I'm like हामी केटी किन केमा कमी छ केमा, not a single, we don't have like what men can do, like we can do like जस्तो. But it, especially when it comes to business ni, we have lots of potential, especially women. So I have seen lots of there's lots of women entrepreneurs who's doing very good in Sikkim, our state. No, But we should be proud of Cheli Beti. It's not about the Cheli Beti only. The men's also doing very good. So I'm proud of them also. Yes. I don't believe in gender. I believe in gender equality. There's no doubt about it. I hate that word. I shouldn't be like anything. So where can we see like Lagstal Design down the years, like maybe after 10 years, where do you see Lagstal, your entity? यत्तिकै होला, यस्तै काम गरिबस्छ अझै बेसी. मेबी अहिले मैले 1-2 जना मान्छेको लाइफ चेन्ज गर्नु सकेँ होला, अझै बेसी चेन्ज गरौँ. अब लाइक द्याट इज माई एम. अन्त अब जुन चाहिँ हामीले यो रिसर्च गर्दैछ, त्यो रिसर्चले चाहिँ नि अब लाइक हाम्रो स्टेटलाई चाहिँ लाइक वर्ल्डको म्यापमा वी सुड लाइक, आई वन्ट से द्याट बिग थिङ, बट होपफुली इट विल, त्यो उयो हुन्छ नि, द्याट आई वान्टेड टु सी इन द्याट लेभल कि it's not that I'm doing for myself, no. Me and one of my partners who doing like research, like now it's 2 years, like the spending money, like our own money, like I haven't shopped, like now it's 1 year, like I haven't shopped, like अब त्यो हुन्छ नि, when you talk about the fashion also, that we do like sustainable fashion also, like the अहिले main cause of environment destruction is the fast fashion. That last year I realized हामीले त्यो लुगा नि अहिले किन्यो, 2 दिन लगायो फेक्यो, 2 दिन लगायो फेक्यो. So I have like 3-4 cartons of kapra, like हुन्छ नि, unless until if I don't recycle that, I won't buy a cloth भने चाहिँ त्यो हुन्छ नि, I won't buy a new garment भने चाहिँ something that maybe I'll do something with that garment, like maybe I can recycle or something I'll do. I won't throw just like that. So unless until if I don't do anything with that, I won't buy a new cloth. That is like something that you have promised yourself. Yeah, I promised myself, because we need to stop doing that. We need to indulge ourselves in the fast fashion. That is one of the biggest हुन्छ नि हाम्रो इन्भाइरोमेन्ट जुन चाहिँ अहिले त्यो यस्तो डरलाग्दो क्योटिक लाइक ग्लोबल वार्मिङदेखि लिएर त उसो अहिले इफेक्ट हुँदैन नि हरेक चिजको, हुन्छ नि. स्लोली मेबी द 5 year डाउन द लाइन यु सी द डिफ्रेन्ट उयो हुन्छ नि हाम्रो अहिले जुन चाहिँ वेदर हुन्छ नि, इट चेन्ज फ्लिकै. अब वेन यु सी द मार्च, लाइक हामी सानो हुँदाखेरि मार्च चाहिँ हट उयो हुन्छ नि, हजुर मन्थ हुन्छ नि. अहिले हेर्नुहोस् कस्तो स्टिल जाडो छ. एन्ड टप अफ द्याट
वेन यु चाहिँ अहिले नि स्प्रिङ भन्ने छैन सिजन, डाइरेक्ट अटम हुन्छ, त्यो खालको नि त्यो खालको सिजन नि चेन्ज नो स्लोली ग्रेजुअली इट इफेक्ट्स एभ्री इन्डिभिजुअल. सो दिस इज अ राइट टाइम द्याट वी निड टु स्टार्ट फ्रम आवर होम. हामीले सानो सानो हामी आफ्नो लाइफस्टाइलमा चेन्ज ल्याउनुपर्छ. त्यो गऱ्यो भने चाहिँ हामीलाई सबलाई, त्यही कारणले भने हाम्रो अर्थलाई चाहिँ वी क्यान सेभ. त्यस्तो Absolutely. So there might be many entrepreneurs who just wanted to come into and venture their potential startup. They must be holding back due to many factors. As an entrepreneur, what is your point of view? What is your encouragement to them, people who wants to come out and become an entrepreneur? मैले भने नि हाम्रो जग्गामा यति साह्रो उयो छ, दे आर भेरी गुड पोटेन्सियल मान्छेहरू, यति साह्रो वेल एजुकेटेड हुन्छ नि. तपाईँहरू भित्र नबस्नुहोस्, रिसर्च गर्नुहोस्, कुछ न कुछ आउँछ. एभ्री इन्डिभिजुअल हेभ अ ट्यालेन्ट, समथिङ इन अदर हुन्छ नि. डोन्ट अन्डर एस्टिमेट युर सेल्फ हुन्छ नि. त्यो त नि ट्राई टु मेक द्याम टु, हामीले चाहिँ नि के भन्नु, वाट वी हेभ टु डु इज हाम्रो सोसाइटीलाई चाहिँ नि वी टु इन्करेज हुन्छ नि, उयो गर्नु चाहिँ बेटरमेन्टको लागि क्या. हाम्रो यो चाहिँ एकदम जरुरी छ राइट नाउ द प्रेजेन्ट सिनारियोमा चाहिँ. वी ट्राई टु मोर हुन्छ नि फोकस आवर सोसाइटी हाउ द ग्रो हुन्छ नि, इन टर्म्स अफ लाइक लाइफस्टाइल भयो, हाम्रो इन्भाइरोमेन्टलाई भयो, हाम्रो नानीहरूलाई हामीले कस्तो खालको एजुकेसन दिने, हाम्रो नानीहरू आफ्टर 10 years कस्तो खालको लाइफस्टाइल उनीहरूलाई दिने, त्यो चाहिँ तपाईँको हातमा छ, मेरो हातमा छ. द्याट वाट फ्युचर जेनेरेसनको लाइफस्टाइल चाहिँ कस्तो हुन्छ भने चाहिँ हाम्रो हातमा छ. सो वी निड टु वर्क अन द्याट. अन्त स्पेसली like whosoever wants to be like a startup or something like that, do research, but without research don't jump into the okay this guys, okay this is a glam site, glamorous bhayo bhane nothing is glamorous, you have to walk like a dog, that no doubt about it. तर त्यसमा चाहिँ एउटा उयो हुन्छ, खुसी हुन्छ कि द्याट ओके आई चुज दिस पाथ, नो बडी फोर्स मी टु डु दिस, वाट एभर आई एम डुइङ टुडे, नो बडी फोर्स मी टु डु, दिस इज माई स्टाइल, आई चुज दिस पाथ एन्ड आई जस्टिफाई लाइक वाट एभर आई एम डुइङ. हुन्छ नि क्या. ओके एटलिस्ट मैले चाहिँ नि अब मेरो लाइफमा चाहिँ इफ आई चेन्ज मेरो कन्ट्रिब्युसन वाट एभर, मैले एउटा मान्छेको लाइफ चेन्ज गर्नु सकौँ, द्याट्स अ ब्लेसिङ नो फर मी. हुन्छ नि एउटा, इफ आई सेभ वान ट्री अल्सो द कटिङ डाउन, द्याट इज माई उयो प्लस लाइक कन्ट्रिब्युसन हुन्छ नि. अब म जस्तो त 1000जना आयो भने त द्याट थिङ्स आर डिफ्रेन्ट नो. त्यही भनेको द्याट पिपल आर ग्रेजुअली चेन्जिङ माइन्ड सेट हुन्छ नि, राम्रो हुँदैछ. सो होपफुली होइन, इट्स लाइक डेफिनेटली देयर विल बी गुड साइन down the line, 5 years down the line. Absolutely, and people like you will definitely make a change because you are more working towards sustainability. And I think also feel like environment protection भन्ने बित्तिकै you don't need to plant a tree, right? No. But minimalizing many things in your life can contribute to environment, right? त्यही त हामीले चाहिँ नि आफ्नो लाइफस्टाइल जुन चाहिँ छ नि, what we, I know every human, we are human being, no? We have like that greed is there. हाम्रो I always say, no, the human nature हुन्छ नि हाम्रो, it's always there. तर हामीले अलिकति साइट हुन्छ नि, अलिकति त्यो भने नि मैले हाम्रो भनेर चाहिँ सोच्नु थालेपछि नि थिङ्स आर अलिकति लाइट हुँदो रहेछ कि. यु डोन्ट फिल उयो, यु डोन्ट फिल के भन्छ त्यो ग्रिडमा चाहिँ नि अलिकति फस्दैन चाहिँ क्या. आई डोन्ट माइन्ड वेयरिङ अ चप्पल एन्ड गो अराउन्ड हियर, आई डोन्ट निड अ फ्यासन बिकज आई डोन्ट निड टु टेल पिपल हु आई एम हुन्छ नि. सो द्याट योर वर्क स्पिक लाउडर देन यु भन्छ नि. यु डोन्ट निड त्यो भन्छ जस्ट चप्पल, इट्स योर लाइफ. सिम्प्लिसिटी एन्ड द मिनिमलिस्टिक इज समथिङ यु एभ्री वान सुड एडप्ट. अब सिम्प्लिसिटी भन्दैमा मिनिमलिस्टिक भन्दैमा साधुको लुगा त्यस्तो होइन, लाइक इट्स नट लाइक यु बेयर. तर अलिकति क्या काहीँ न काहीँ वी निड टु स्टार्ट समवेयर, वी निड टु स्टार्ट दिस सस्टेनेबिलिटी मिनिमलिस्टिक भन्ने लाइफस्टाइल चाहिँ वी निड टु बी, स्पेसली अहिलेको जमानामा नै वी निड इट टु एडप्ट दैट. हजुर अलिकति समवेयर वी निड टु स्टार्ट समवेयर. घरैबाट उयो गर्दा हुन्छ. यु डोन्ट निड टु चेन्ज होल झन्डा लागेर होइन त्यस्तो गर्नु पर्दैन. सानो एउटा आफ्नो लाइफ स्टाइलमा अलिकति चेन्ज गर्दा पनि यु विल फिल सो ह्याप्पी एन्ड सो सेटिस्फाइड.
Trust Yes, me. thank you so much, Chimi. It was so pleasure talking with you. And Thank you once so again, much for having me. congratulations for the National Award. Thank you, thank you. It's always pleasure to be here. Thank you. So that was Chimib Ongmu Bhutia, the National Awardee, and of course the entrepreneur from Sikkim, who in fact is working towards the sustainable, livelihood, and of course has been promoting sustainability through different ventures. You can also visit Lagstal Studio and Lagstal Living at MG Marg, and if you want to get in connect with Chimib, we have put on the phone number. You can connect with her. थ्याङ्क यू सो मच र यस्तै इन्सपायरिङ पर्सनालिटिजहरूको अन्तर्वार्ता लिएर फेरि उपस्थित हुनेछौँ विथ प्रणम प्रधान दिस इज निर्मल सिंह गुड बाई एन्ड थ्याङ्क्स फर वाचिङ